33, भरत पोखरी जामुनाकोट स्थित स्वर्गीय कमरेड रविन्द्र अधिकारी को घर में हमी उपस्थित भएका छौं। नेपाल कम्युनिस्ट पार्टी पोखरा 33 को आयोजना में हामीले शोकसभा को आयोजना गरेका छौं। निश्चय पनि हाम्रो आस्था को धरोहर विकास प्रेमी युवा नेता आदरणीय कमरेड रविन्द्र अधिकारीलाई हामीले गुमाउनु परेको छ। यही फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनाबाट यो अपूरणीय क्षति हामीलाई भएको छ र यो क्षणमा हामी बर्बाद छौँ। यस अर्थमा हामी यो शोकको घडीमा यो स्थानमा जम्मा भएका छौँ। यो शोकसभाको सभापतित्व ग्रहण गरिदिनुको लागि नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 33 पोखरा 33 का संयोजक आदरणीय कमरेड गुरुप्रसाद अधिकारी गुरुप्रसाद क्रान्तिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी कमरेड गोपाल पुनज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो बिचमा प्रदेश सांसद आदरणीय कमरेड कृष्ण थापा हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित भएका नेतागण, सबबाट कमरेडहरू, सबैलाई म भरत पौडी नेपाल कम्युनिस्ट पार्टी वार्ड नम्बर 33 को तर्फबाट धन्यवाद ज्ञापन गर्दै दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र साँच्चै हामीले भनेको त आज हामीसँग त्यति साह्रै शब्दहरू पनि खुलिरहेका छैन, किन भन्दा हामीलाई अचानक दैवले बज्रपात पारेको छ। त्यस कारणले गर्दा अब हामीले हाम्रो यस धरती, विशेष गरी हाम्रो यो भरत पोखरी थियो, त्यसभन्दा पनि यो गैरे गाउँको धरती माताले उहाँ जस्तो धरती पुत्र जन्माउनु भएकोमा र उहाँका बुवा आमा जस्ता व्यक्तिहरूले उहाँ जस्तो पुत्र जन्माउनु भएकोमा, उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ जन्म दिनुभएकोमा उहाँहरूलाई म हृदयदेखि आत्मैदेखि सलाम गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण कमरेडहरूलाई आजको यस घडीमा उपस्थित भइदिनु भएकोमा फेरि पुनः स्वागत गर्दै धन्यवाद गर्दै बिदा हुन्छु। हस्त हामीले वास्तवमा सानैदेखिबाट दाइ भन्यौँ। उहाँको कुनै पनि कुरा हामीले वर्णन गर्न योग्य छैनौँ है। हामीले शोक मन्तव्यमा राखे जस्तै धेरै कुरा हाम्रा टुटेका, फुटेका र बिग्रिएका छन्। यो अवस्थामा हामी सबै सम्हालिएर फेरि पनि उहाँका सपनाहरू साकार पार्दै, उहाँले गरेका, उहाँका सपनामा उहाँको नामलाई जोड्दै अगाडि बढ्नुको विकल्प छैन, यो कुरा म यहाँ राख्न चाहन्छु। जति नै ठुलो वज्रपात परिरहेको छ, यो नसहेर हुँदो नरहेछ, तसर्थ आज धेरै कुरा भन्नुभन्दा पनि आज हामी आफैले आफैको मनलाई सबैले बुझाउनु पर्ने, सबैले उहाँले गरेका कामको, योगदानको उच्च कदर गर्दै ती संरचनामा हामीले रविन्द्रको नाम जोड्नुपर्ने अहिले अवस्था छ। आज यो घटना पछाडि धेरै कुराहरू उठेका छन्। मैले आज के भन्न चाहन्छु भने त्यो सानसाना कुराहरूमा रविन्द्र सरको नाम जोड्नु जरुरी छैन, अलि ठुला संरचनाहरूमा उहाँले गरेका ठुला योगदानहरूमा हामी पार्टीको तर्फबाट, सरकारको तर्फबाट उहाँको नाम जोडेर हामीले उहाँले गरेका कामहरू, उहाँले गरेका सपना, उहाँका सपनाहरू साकार पार्ने अभियानमा हामी सबै लाग्नुपर्नेछ। सबभन्दा हामीहरू परिवारको तर्फबाट, वडाको तर्फबाट भन्दा पनि पार्टी त्यो ढङ्गले लाग्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। माननीय मन्त्रीज्यू,
हामी बीच हुनुहुन्न, उहाँले उहाँको विचारलाई हामी सबैले ग्रहण गर्नुपर्दछ। मलाई एउटा घटना याद आउँछ, हामी धेरै सिकाउन नै खोज्यौँ, यो सिकाउने कुरा छोड्नुहोस्, तपाईँ पहिला आफू सिक्नुहोस् त भन्नुहुन्थ्यो, यो कुरातर्फ हामी आजदेखिबाट लागौँ। यति नै कुरा राख्दै पुनः हार्दिक श्रद्धाञ्जली। आज हामी आजभन्दा 49 वर्ष अगाडि यही घरमा जन्मनुभएका रविन्द्र अधिकारी, तपाईँ हामी सबैको प्रिय छोरा, भतिज, भाइ, साथी, कमरेड, विभिन्न हिसाबले हामीले उहाँलाई सम्बोधन गर्न सक्छौँ। अस्ति आफ्ना केही भनाइ राख्ने सन्दर्भमा पृथ्वीनारायण क्याम्पसका संस्थापक क्याम्पस प्रमुख जर्जुन सरले भन्नुभएको थियो, म 87 वर्षको भएँ, यो नियम उल्टो भयो, म जानु पर्थ्यो, उहाँ अकल्पनीय ढङ्गले उहाँ जानुभयो, मलाई यसमा असाध्य दुःख छ भनेर उहाँले, म मिल्ने भए म यसलाई अहिले साट्ने थिएँ भन्ने खालको कुरा गर्नुभएको थियो। थुप्रै मृत्युमा त्यस्ता कुराहरू हुन्छन्, हरेक मान्छे मर्नै पर्छ, जन्मदेखि लिएर आएको सर्टिफिकेट हो मृत्यु, तथापि हामीलाई कहिले कहाँ कसरी मृत्यु हुन्छ त्यो थाहा हुँदो रहेनछ। हामी सबैले कसैले कल्पना नै नगरेको मृत्यु जसलाई हामीले आज सामना गर्नु परेको छ, एउटा हाम्रो गाउँका लागि, आफ्नो टोलका लागि मात्र होइन, जिल्लाका लागि मात्र होइन, देशका लागि एउटा सबै मानिसले आशा गरेको र धेरै टाढा जानु पर्थेन सायद देशको प्रधानमन्त्री हुन सक्ने एउटा सम्भावित यो क्षेत्रको एउटा नक्षत्र हुनुहुन्थ्यो रविन्द्र अधिकारी, जसलाई हामीले आज 13 दिन भइसक्यो उहाँलाई हामीले गुमाएका हौँ भनेर चाहिँ पनि विश्वास लाग्दैन। दाह संस्कारमा हामी सबै उपस्थित भयौँ तर पनि मनले मान्दैन, यस्तो खालको अवस्थामा हामी छौँ, तथापि यो सबै सहनु पर्दो रहेछ। विद्या भाउजू, छोराहरू, बुवा आमा, आज उहाँ आउने गाउँमा सबैजनासँग अलि सिनियर आमाहरू, बुवाहरूसँग चाहिँ पनि उहाँहरू पनि जानु सक्नु भएको छैन, भेटघाट हुन्थ्यो भन्नुभएको थियो तर हिजोबाट अलिकति स्वास्थ्यमा समस्या भएको कारणले गर्दा आउनु सक्नु भएन। उहाँहरूको पनि सबैजनालाई, उहाँहरूले जे तपाईँहरूको मनमा दुःख छ हामीले त्यो बुझेका छौँ भनेर भन्नुभएको छ र आज धेरै ठाउँमा श्रद्धाञ्जली सभाहरू भएका छन्, तीमध्येमा पनि हामीले यहाँको पार्टीले र स्थानीय गाउँका सबै दाजुभाइहरूले घरमा नै यो खालको एउटा स्मृति गरौँ भन्ने कुराहरू भएको छ, तथापि अहिले हामी परिवारको यो घरमा काठमाडौँ र अरू ठाउँमा बस्नुपर्ने कारणले यो गाउँ यहाँ छैनौँ, तर यो घरसँग, यो गाउँसँग भावनात्मक सम्बन्ध जोडिएको छ। यी सबै ठाउँमा रविन्द्र अधिकारीको जसको बाल्यकाल बितेको थियो, मलाई उहाँ सँगसँगै जन्मे हुर्केको कारणले गर्दा धेरै पल पलको त्यो स्मृतिले निलाउन दिएको छैन, धेरै खालका समस्याहरू उत्पन्न हुँदो रहेछन् मनमा। यो सँगैको घर छ जहाँ हामीले सयौँ रात यो माथिल्लो तलामा बिताएका थियौँ, पञ्चायतको बेला थियो, पञ्चायत व्यवस्थाको विरुद्धमा थुप्रै योजनाहरू बनाउने र अगाडि बढ्ने काम गर्थ्यौँ। हामी नयाँ पुस्ताको गुरुदाईदेखि नयाँ पुस्ताको यहाँ वेदना सर पनि हुनुहुन्छ, हामी माले पार्टीको, तत्कालीन माले पार्टीको नयाँ पुस्ता थियौँ, बुवाहरूको पुस्ता चाहिँ मार्क्सवादी पार्टीमा हुनुहुन्थ्यो। मलाई लाग्छ यो गाउँमा कोही पनि पहिला पञ्चायतको समर्थक भएर कोही रहनु भएन, पछिल्लो अवधिमा पनि धरपकड हुँदा होस् जेसुकै हुँदा होस्, आमाहरू जसलाई राजनीति थाहा थिएन उहाँहरूले कुनै पनि बेला यो गाउँको कोही पनि मान्छेले त्यस्तो विश्वासघात गरेन, पञ्चायतको बेलामा पनि हामीलाई समाउने, पक्राउने आदि कुराहरूमा घर घरै पुलिस आउँदा पनि कहिले कसैले त्यस्तो चाहिँ हाम्रो आन्दोलनको विरुद्धमा लाग्नु भएन, असाध्यै मिलेको, असाध्यै भावनाको सम्बन्ध भएको, त्यस हिसाबले पनि त्यो माटोप्रति पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले आज पार्टीले घरमा नै जुन खालको श्रद्धाञ्जली सभा आयोजना गरेका छ यो असाध्यै महत्त्वपूर्ण छ। यस घडीमा धेरै कुराहरू गर्नुभन्दा पनि यहाँ फोटो देखिरहँदा उहाँ हाम्रो बिचमा हुनुहुन्न जस्तो लाग्दै लाग्दैन, तर पनि हामी सहन बाध्य छौँ, 13 दिन भएको छ। आगामी दिनमा हरेक मान्छे मृत्यु पछाडि सधैँभरि बाँचिरहने भनेको उहाँले गरेका राम्रा कुराहरूलाई स्मरण गर्ने र त्यसलाई हामीले लागू गर्ने कुरा हो, त्यसो भएको कारणले आउने दिनमा तत्त ठाउँमा जुन जुन तहमा ती कुराहरूलाई लागू गर्न सकिन्छ हामी सबै मिलेर प्रण गरौँ, उहाँलाई सधैँभरि स्मरणीय बनाउने कुरामा हामी सबै लागौँ, पार्टी लाग्नेछ, तपाईँ हामी दाजुभाइ परिवारका सदस्यहरू सबैजना लागौँ, यही कुरा अनुरोध गर्दै म स्वर्गीय रविन्द्र अधिकारीज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र राज्यले एउटा खोजी पनि गरोस्,
हुन त सरसर्ती हेर्दाखेरि यो दुर्घटना हो भन्न सकिन्छ, तर मलाई के लाग्छ भने व्यक्तिगत हिसाबले त्यो दिन बिहान 8:25 बजे म विराटनगरबाट उडेको थिएँ, 9 मिनटमा प्लेन फर्क्यो विराटनगर, त्यसको 25 मिनटपछि फेरि उड्यो, म काठमाडौँ आएँ, काठमाडौँ आएर पोखरा आउनका लागि बोर्डिङ पास लिएर भित्र के छिरेको थिएँ, एकजना राजन पौडेल भन्ने हाम्रो फिरफिरेको भाइ हुनुहुन्छ जापान बस्ने, उहाँले फोन गर्नुभयो दाइ हेलिकप्टर हराएको छ अरे के हो भनेर, त्यसपछि मैले सचिवालयमा फोन गरेँ, त्यहाँ पनि त्यस्तो पुष्ट कुरा भएन, भर्खरै मन्त्रालयको सचिव फेर्नु भएको थियो, उहाँसँग मेरो व्यक्तिगत किसिम जान्थ्यो, त्यसपछि उहाँसँग कुरा गरेँ, म पनि टावरमा जाँदैछु, कुरा त्यस्तै सुनेको छ, एक नम्बरको मुख्यमन्त्रीजी पनि हुनुहुन्छ, योगेश भट्टराई हुनुहुन्छ भन्ने सुनेको छ, हाम्रो मन्त्री त हुनुहुन्छ नै, हेलिकप्टर 2 जाने कुरा थियो, कुनमा गएको भन्ने पनि मलाई त्यति यकिन भएको छैन, मन्त्रीज्यू गएको कुरा साँच्चै हो, म पनि टावरमा आउँछु, सर पनि त्यतै हुनुहुन्छ नि आउनुहोस् भन्नुभयो, उहाँ र म सँगै एयरपोर्टको टावरमा पुगेका थियौँ, त्यहाँ सबै नागरिक उड्डयनदेखि लिएर सबै क्षेत्रका सिनियरहरू त्यहाँ आउनुभएको थियो र त्यहाँबाट चाहिँ लोकेसन चाहिँ पत्ता लगाइसकेका थियो, त्यहाँबाट उहाँहरूको प्रविधि हुँदो रहेछ हेर्ने, त्यस पछाडि त्यसको केही समय पछाडि सेटेलाइटबाट त्यहाँ भएको फोटो पनि हेऱ्यो, कहीँ ठोकिएको देखिँदैन, आगो लगाएर झरेछ तल, त्यस हिसाबले उडेको 48 सेकेन्डभित्र चाहिँ यो खालको कसरी भयो, पाथिबाट जाने योजनै थिएन, हुन त कतिपय साथीहरूले मिडियाले जतासुकै पूजाको सरदान दिएर म्याडमले पठाउनु भएको भनेर पनि सार्वजनिक गरे, त्यस्तो केही कुरा थिएन, उहाँहरूलाई परिवारको सदस्यहरू कसैलाई पनि थाहा थिएन कि पाथिबाट जाने प्रोग्राम छ भनेर, एकैचोटि आकाशबाट आगो लगाएर कसरी झऱ्यो, यसमा पनि खोजी हुन जरुरी छ, सरकारले त्यतातिर चाहिँ त्यो पनि हेरोस्, किन भन्दा कहिलेकाहीँ पछाडिबाट पनि हेर्नुपर्ने हुन्छ, ठुलो क्षति भएको छ, अरू नागरिक उड्डयन क्षेत्रका अरू 6 अरू विज्ञहरूको पनि हामीले गुमाएका छौँ, यस अवसरमा यस दुःखद घडीमा म हाम्रो प्रिय नेता प्रिय साथी रविन्द्र अधिकारीज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, र यो बेलामा चाहिँ परिवारको मात्रै होइन हामी सबैको ठुलो क्षति भएको छ, ठुलो मन रोएको छ, यो बेला धैर्य धारण गर्ने शोकलाई शक्तिमा बदल्ने हामीमा त्यो साहसका लागि पनि म अनुरोध गर्न चाहन्छु। 13 दिनसम्म हामीले धेरै शब्दहरू खोजी गरेर शब्दकोशबाट निकालेर खोजी गरेर हामीले धेरै शब्दहरूले उहाँलाई सम्मान गरेका छौँ, श्रद्धाञ्जली अर्पण गरेका छौँ, सबै हामीले चिन्ता जाहेर गरेका छौँ, हामी एक किसिमले नेपाल नै शोकमा छ अहिले, उहाँले कमाएको धनले कुनै राजनीतिक हिसाबले कुनै धार्मिक सांस्कृतिक हिसाबले कुनै भौगोलिक हिसाबले पक्ष विपक्षमा बाँडिएको देखिँदैन, उहाँलाई सबैले एउटा जिहानदार होनहार र नेपाललाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने अभियानको प्रमुख अभियन्ता मध्येको एक भनेर सबैले त्यो रूपमा हेरेको हामीले पाएका छौँ, अब त्यो नक्षत्र हामीबाट हराएको छ, अब यसलाई हामीले थोरै समय लाए पनि धेरै समय लाए पनि यो पूर्ति गर्न सक्दैनौँ यो क्षतिलाई, र कास्कीले त अझै लामो समय यसको क्षति बेहोर्नु नै पर्नेछ, अब परिवारले आफ्नो सदस्य गुमाएको छ, पार्टीले नेता गुमाएको छ, राष्ट्रले एउटा हुनहार व्यक्तित्व गुमाएको छ, यो घडीमा हामीले शोकलाई शक्तिमा बदल्नु र उहाँले अगाडि सारेका आफ्नो पार्टीमा अगाडि सारेका आफ्नो जन्म ठाउँमा अगाडि सारेका र राष्ट्रको नेतृत्व गरिरहेको अवस्थामा उहाँले आफ्नो मन्त्रालय अन्तर्गत अगाडि सारेका र समग्र अहिले गणतन्त्र नेपालको सपना संविधानले गरेको निर्देशलाई उहाँले कसरी लिनुभएको थियो त्यो उहाँका अभिव्यक्तिहरूले लेखहरूले उहाँले अगाडि सारेका विचारहरूले हामीलाई सघाएको छ, हाम्रो दायित्वमा आएको छ, हामी जो निर्वाचित जनप्रतिनिधिहरू छौँ त्यो ठाउँबाट उहाँले अगाडि सारेका समृद्धिका योजनाहरू पुरा गर्ने, हामी जो पार्टीमा छौँ हामीले हाम्रो पार्टीको विचार सङ्गठन र हाम्रो कार्यशैलीलाई तदनुरूप सुदृढ गर्ने र जो हामी परिवारमा छौँ इष्टमित्रमा हामी छौँ
कुल कुटुम्बमा हामी छौँ, हामीले उहाँको चरित्रमा देखिएका सकारात्मक विषयहरूलाई हामीले सिकु गर्ने र हाम्रो समाजलाई सुदृढ बनाउने काममा हामी लाग्नु नै पर्नेछ। यसर्थ एउटा ठुलो क्षतिबाट हामी गुज्रनु पर्ने भएको हुनाले यो क्षतिलाई पुरा गर्न नसके पनि हामीले क्षतिपूर्ति गर्ने कोसिस चाहिँ हामीले अवश्य गर्नुपर्दछ र त्यता हामी लम्कने छौँ। जुनसुकै शब्दले उहाँलाई सम्मान गर्दा पनि शब्द थोरै नै छन्। 12 गते हाम्रो भविष्य निर्माणको चाहिँ वार्षिक उत्सव चाहिँ थियो। 12 गते उहाँ त्यो कार्यक्रममा चाहिँ आउने, त्यसपछि म 16 गते फर्कने, अनि पछि लगत्तै हामी चाहिँ अब यो वर्षको सम्पूर्ण कार्यक्रमहरूको चाहिँ बारेमा एक खालको चाहिँ समीक्षा चाहिँ गर्ने त्यो योजना बनाएर 9 गते उहाँसँग मेरो अन्तिम एक खालको कुराकानी भएको चाहिँ दिन थियो। र अन्तिम चियापान चाहिँ हामीले माघ 28 गतेको दिन रह्यो। माघ 28 गते काठमाडौँमा उहाँकै निवासमा विद्याजी सहित भएर हामी त्यहाँ सघैँ चिया पिएर धेरै योजनाहरूको बारेमा कुरा गरेका चाहिँ थियौँ। उहाँको जीवनकालमा यो 2 दिन मेरो लागि अन्तिम दिन चाहिँ रह्यो भेट्ने दिनहरू। रविन्द्रजीको उहाँसँगको सङ्गत 2040 सालमा उहाँसँग चिना जानी भएदेखि र जीवनको अन्तिम घडीसम्म हामी सँगसँगै एउटै यात्रामा एउटै उद्देश्यको लागि हामी सँगै काम गऱ्यौँ र 2041 सालदेखि हामी सङ्गठित जीवन तत्कालीन विद्यार्थी सङ्गठन हाम्रो अनेरा सेवेउको जिल्लामा म जिल्ला कमिटीको अध्यक्ष चाहिँ थिएँ। हामी सँगै त्यहाँबाट एक खालको साङ्गठनिक जीवनको यात्रा 41 सालबाट सुरु। त्योभन्दा अगाडि पनि अब उहाँ यो बाल रेड गार्ड लगायतको तत्कालीन चाहिँ युवा कमिटीमा रहने त्यस्तो त थियो नै। र त्यस पछाडि यो 35 वर्षको यात्रामा हामी सँगसँगै धेरै कामहरू गर्ने मौका, धेरै कामहरू सिक्ने मौका, एक आपसमा नजिकबाट चिन्ने मौका हामीले चाहिँ पायौँ। हरेक कामलाई राम्रोसँग व्यवस्थित गर्ने, काम नसकिन्जेलसम्म त्यसलाई निरन्तरता चाहिँ दिने एउटा कुशल व्यवस्थापक हुनुहुन्थ्यो भने, त्यसको साथसाथै एउटा सङ्गठनलाई अगाडि बढाउनको लागि राम्रो कुशल सङ्गठक पनि हुनुहुन्थ्यो उहाँ। अब सबै मान्छेमा सबै गुण हुँदैन, तर रविन्द्रमा त्यो गुण चाहिँ थियो। कुशल व्यवस्थापक हुनुहुन्थ्यो, कुशल सङ्गठक हुनुहुन्थ्यो र त्यसको साथसाथै आफूले बोकेको विचारलाई जनताको बिचमा, कार्यकर्ताको बिचमा राम्रोसँग प्रस्तुत गर्ने एउटा कुशल वक्ता पनि उहाँ हुनुहुन्थ्यो। र त्यसको साथसाथै त्यो विचारलाई लिपिबद्ध गर्नको लागि लेख्ने काममा पनि उहाँ त्यतिकै दक्ष हुनुहुन्थ्यो र आफ्नो विचारहरूलाई लिपिबद्ध गरेर बाहिर ल्याउने लेख्ने काममा पनि उहाँको त्यत्तिकै दक्षता चाहिँ थियो। अब त्यसको साथसाथै अब हरेक मान्छेका हरेक स्वभाव हुन्छन्, तर उहाँसँग एउटा विशिष्ट गुण सबैसँग छिटो घुलमेल हुने, एक खालको हँसिलो अनुहारका साथ सबैसँग प्रस्तुत हुने र कसैप्रति पनि आग्रह र पूर्वाग्रह नराख्ने, फरक विचार राख्नेहरूसँग पनि घुलमेल हुने र उहाँहरूको सेवा गर्ने, काम गर्ने र त्यस्तो एउटा राम्रो जनपक्षीय शैली उहाँले अवलम्बन गर्नुभएको थियो। सायद यी विविध गुण उहाँको योग्यता क्षमताको कारणले दिन प्रतिदिन नेपालको राजनीतिक इतिहासमा उहाँले आफ्नो हाइटलाई एक खालको उचो बनाउँदै अगाडि बढिरहनु भएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो र त्यो व्यक्तित्वलाई आज हामीले गुमाउनु पर्दा हामी मात्रै होइन, यो गैरा गाउँ भरत पोखरी वार्ड नम्बर 33 मात्रै होइन, सिङ्गो कास्की जिल्ला र सिङ्गो देशले एउटा नेपाल आमाको सच्चा सपुत, एउटा देशभक्त व्यक्तित्व, एउटा विकासप्रेमी व्यक्तित्व
एउटा विचार दिन सक्ने व्यक्तित्व र त्यति मात्रै हैन जननेता मदन भण्डारी उहाँलाई एकदमै मन पर्थ्यो र मदन भण्डारीको एउटा सच्चा अनुयायी पनि उहाँ हुनुहुन्थ्यो र हाम्रो पार्टीको पाँचौँ महाधिवेशनपछि जनताको बहुदलीय जनवाद त्यो विचारलाई सार्वजनिक भइसकेपछि महाधिवेशनले त्यो विचार पास गरिसकेपछि त्यो विचारलाई बोकेर हिँड्ने एउटा कुशल उहाँ त्यो विचारलाई आत्मसात गर्ने एउटा इमान्दार जुझारु कार्यकर्ता पनि हुनुहुन्छ। अब हामी हाम्रो देशको विकास र निर्माणलाई अगाडि बढाउने अभियानमा हामी अगाडि बढिरहँदा उहाँले एउटा समृद्ध नेपाल बनाउने आफ्नो एउटा योजना सहित किताबलाई प्रकाशित गर्नुभएको चाहिँ थियो जसलाई आज सिङ्गो पार्टीले वर्तमान नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने त्यो चाहिँ योजनालाई एउटा आफ्नो पहिलो कामको रूपमा पहिलो कामको सूचीको रूपमा अगाडि सारेको चाहिँ छ र त्यो विचारको पनि उहाँ प्रणेता हुनुहुन्थ्यो र त्यस पछाडि पछिल्ला दिनमा जब यो चुनावको कुरा आयो रविन्द्रजी र म हरेक कामहरूमा हामी सल्लाह गरेर योजना बनाएर विद्यार्थी कालदेखि नै हामी त्यसरी अगाडि चाहिँ बढ्थ्यौँ। र पछि पनि हामी धेरै सल्लाह गरेर हो हामीले धेरै आँसु बगायौँ हामी धेरै दुःख मनाउ चाहिँ गऱ्यौँ तर हामी सधैँ अब त्यसरी बसिरहन सक्दैन किनभने हामी कम्युनिस्टहरू हौँ कम्युनिस्टका महान नेताहरूको भनाइमा कम्युनिस्ट कमरेड स्टालिनको भनाइमा कम्युनिस्टहरू विशेष धातुले बनेका मान्छे हुन्छन् तसर्थ हरेक समस्यालाई उनीहरूले समाधान गर्छ भन्ने भनाइ छ। कमरेड माओ सेतुङको भनाइमा धेरै नै टाढा पुग्नु छ आँटी छोरा छोरीले गाह्रो र साह्रो मान्दैनन् आँटी छोराछोरीले भनेर एउटा त्यो अभियान चाहिँ उहाँले चलाउनु भएको थियो। कमरेड मदन भण्डारीको शब्दमा भन्ने हो भने मान्छे एउटा सम्मान खोज्ने होइन सम्मानजनक काम गर भनेर मदन भण्डारीले हरमेसा भन्नुहुन्थ्यो र कमरेड रविन्द्रको सङ्गतमा मैले देखेको र भोगेको कुरा उहाँले हरेक समस्यालाई एक खालको त्यो समस्याको रूपमा होइन त्यसलाई सहजै एउटा चाहिँ समाधान गर्ने त्यो चाहिँ उपायहरू उहाँले निकाल्नुहुन्थ्यो जतिसुकै समस्या परे नि। हामीले पार्टीमा धेरै ठुला ठुला समस्याहरू भोग्यौँ हाम्रै कालमा पार्टी विभाजन भयो ठुल्ठुलो हुनेदेखि लिएर सारा कुराहरू भयो त्यो सबैलाई फेरि हामी सम्हाल्दै सम्हाल्दै अगाडि बढ्यौँ। त्यसै मात्रै होइन 52 पछाडि 61 आइपुग्दा देशमा ठुलो द्वन्द्व भयो धेरै मान्छेहरू मारिएका चाहिँ थिए बडो अप्ठ्यारो अवस्था चाहिँ थियो त्यो बेलामा पनि हामीले एक खालको समस्याको चाहिँ समाधान गर्ने बाटोहरू खोजिरह्यौँ र तपाईँहरू ले कतिपय टाढाबाट देख्नुभयो होला कतिपय नजिकबाट देख्नुभयो होला आइहाल्नुभयो होला तर सबैभन्दा ठुलो वज्रपात सबैभन्दा ठुलो पीडा अब हामी यसरी हिँडिरहँदा बोलिरहँदा पनि हाम्रो आँखा अगाडि अब त्यो तस्विर अब त्यो बोलेका कुराहरू मैले बताइहालेँ फागुन 9 गते म उहाँसँग बिदा भएर चाहिँ हिँडेँ त्यसपछि भेट हुने भयो त्यो हर हमेसा अब एक वर्ष होइन दुई वर्ष होइन 35-35 वर्षसम्म हामीले गरेको यात्रामा त्यहाँ लेखिएका सबै कुराहरू हामीलाई कस्तो हुन्छ होला तर हाम्रो एक खालको चाहिँ बाध्यता र हाम्रो कर्तव्य हामी सम्हालिनु छ किनभने हामी नसम्हालिकन हामी चाहिँ एक खालको हामीले धैर्यता नगरिकन हामीसँग अर्को बाटो छैन र हामी सम्हालिने मात्रै होइन हामीले धेरै हाम्रो पार्टीका नेता कार्यकर्ता शुभेच्छुक समर्थक हजारौँ जनतालाई हामीले सम्हाल्नु पनि छ त्यो हाम्रो कर्तव्य हो तसर्थ यहाँहरू सबैसँग म पार्टीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने रविन्द्रजीका जुन अधुरा सपना थिए त्यो पार्टीले ती सबै सपनाहरू चाहिँ पुरा गर्ने रविन्द्रको त्यो बाटोलाई अवलम्बन गर्ने तपाईँहरूलाई थाहा छँदैछ उहाँको अवसान पछाडि राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले काठमाडौँको टोनी खेलमा राष्ट्रिय झन्डा उडाएर राष्ट्रिय सम्मान गर्नुभयो र वर्तमान
नेपाल सरकारले निर्णय गर्यो सार्वजनिक बिदा दिने राजकीय सम्मान दिने र त्यस पछाडि उहाँको शवलाई हामीले 17 गते पोखरा ल्याइसकेपछि फेरि राष्ट्रकै तर्फबाट उपप्रधानमन्त्रीले पोखराको प्रदर्शनी केन्द्रमा राष्ट्रिय झण्डा उडाउनु भयो र त्यस पछाडि पार्टीको नेता द्वय कमरेड वामदेव गौतम र कमरेड नारायण काजी श्रेष्ठले पार्टीको झण्डा उडाउनु भयो र कास्की र अरू विभिन्न ठाउँबाट आउनुभएका हजारौँ हजार जनताहरूले कास्कीको इतिहासमा पहिलोपटक राष्ट्रिय सम्मानका साथ हामीले एउटा व्यक्तित्वलाई हामीले हातमा अन्तिम श्रद्धाञ्जली दिन हामी बाध्य भयौँ। त्यसरी एउटा राष्ट्रले सिङ्गो पार्टीले उहाँको त्यो राजकीय सम्मान राष्ट्रिय सम्मानका साथ त्यो कुरालाई आत्मसात गरेको छ र त्यो सबै सम्मान पनि तपाईँ हामी सबैको एउटा चाहिँ सम्मान हो, त्यसरी चाहिँ लिनुपर्छ। तसर्थ आज 13 दिनको दिनमा हामी यहाँ उपस्थित भएका चाहिँ छौँ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रविन्द्रजीका सम्पूर्ण आफन्तजनहरू, आदरणीय पार्टीका नेता कार्यकर्ता कमरेडहरूलाई एकदम धैर्यतापूर्वक यो दुःख यो पीडालाई हामीले सामना गरेर यो शोकलाई हामीले शक्तिमा बदल्ने त्यो चाहिँ एउटा विश्वासका साथ हामी भोलिबाट नै फेरि हामी हाम्रा आफ्ना चाहिँ कामहरूमा र एउटा चाहिँ हाम्रो पार्टीलाई अझै उचो बनाउनको लागि रविन्द्रको सपनालाई पुरा गर्नको लागि हामी सबै एकजुट भएर लाग्नु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। अब हामीले जतिसुकै पीडामा हामी भए पनि अब हामीले रविन्द्र जस्तै रविन्द्र हामीले पाउन सक्दैनौँ। कमरेडहरू, साथीहरू, कार्यकर्ताहरू र हामीले विश्वास गरौँ हामीसँग रविन्द्रजीका दुई दुईजना सुपुत्रहरू बाबुहरू दुईवटा छोरा यहाँ हुनुहुन्छ र रविन्द्रजीलाई राजनीति कारणले नै यो परिवारमा जोडिनु भएको हाम्रो बहिनी विद्या रविन्द्रजीको जीवनसाथी जो उहाँ पनि एउटा लामो समयदेखि हिजो राजनीति काममै लाग्दा हामी हिजो विद्यार्थी सङ्गठन गणेरासोगीमा हामी सँगै काम गरेका चाहिँ थियौँ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीले उहाँहरूको मुख हेरेर पनि त्यो धैर्यता हामीले गर्नुपर्छ। उहाँले हामीलाई साथ दिइरहनु भएको छ धैर्यतापूर्वक र यति विचार म यहाँहरूको सामने राख्दै आइसकेको छैन। म त रविन्द्र रगतसँग पनि एउटा जोडिएको मान्छे, रविन्द्रकै हजुरबुवाले आफ्नो दिदीबहिनी मा उ गरेर मेरो बाबासँग यसै आँगनमा मेरो हजुरबा पिट्नु भएर त मामा भएर यसै आँगनमा वैवाहिक जीवनको त्यो मिलाइदिएर यसरी सुरु भएको रगतको सम्बन्ध। अब यसरी नर्सरीदेखि त हुर्काउँदै हुर्काउँदै अब फल खाने बेलामा केही फलहरू खान सुरु गरिएको थियो, यसरी गुमाउनु पर्दा कता हो कता लगाइरहेको छ हाम्रो परिवारजनहरूप्रति। हाम्रो विद्या नानु जितेन्द्र कमल छोरा बिरानु मेरो आदरणीय मामा माइजूहरू जुन मलाई यहाँ एकदम यहाँ मेरो हजुरआमा बस्नुहुन्थ्यो त्यहाँ आउँदाखेरि यहाँ त्यहाँ कोरको थियो रविन्द्र भाइ एकदम रोए। त्यहाँ हजुरबा हुनुहुन्न चाहिँ माइजू 15 कता जानुभयो र त झिकेर अब के गर्ने भनेर मैले खुरु खुरु पानी खुवाइदिएको भाइ गरियो। अब के गर्ने अन्तिम यही 11 गते हाम्रो यसै वडा नम्बर 33 भुलबुलामा जनजा भुलबुलाको आधारभूत विद्यालयमा वार्षिक उत्सवको कार्यक्रमका दिन म त जान पाइनँ। उहाँलाई भेटेर हाम्रो भरत पोखरी 33 भएको हाम्रो रविन्द्र भाइको अन्तिम कार्यक्रम त्यही दिन भयो। त्यसै दिन हाम्रो ठुला पाखामा कौडा नृत्यको उद्घाटनको कुरो थियो, हाम्रो गोपालजीहरू लगायतका सम्पूर्ण आमा समूहकासित छम नाचेको दृश्य, विद्यालयमा अभिभावकहरूसँग गरेको दृश्य, त्यहाँको मन्दिर गुफामा गरेर ल यसलाई कसरी सुधार गर्नुपर्छ भनेको दृश्य र त्यो नै हाम्रो यो भरत पोखरीको लागि अन्तिम रविन्द्रको कार्यक्रम रहेछ। र फोनको कुरा गर्दा 12 गतेको दिन क्रिस्टीको कार्यक्रममा रविन्द्र भाइ हाम्रो यो झम्कनाथकोमा
रोएका छ यो बाटो र जरौँ हामी गाउँका धेरै छ मन्दत दाई म त्यहाँ आएको कुरो त बताइदिनुहोस् म यसरी गएँ भनेर लास्ट फोन त्यही 12 गतेकै दिन भयो अनि त्यस दिन पनि एउटा ऐतिहासिक भयो यी सबै कुराहरू स्मरण गर्दा मलाई लाग्छ अब लास्ट कुरो के भयो थियो मलाई फोनमा त्यो झलझली सम्झन्छु गोपालजीसँग मैले योजनाहरू कलेक्सन गरेर आउनुहोस् है भनेको छु यसलाई योजनाहरू कलेक्सन गर्नु होला गुरुदाई अनि के हो कसो हो सल्लाह गरौँला है भन्ने मेरा लास्ट यहाँ अहिले पनि गुनगुनाइरहेका छन् यी कुराहरू जसरी गरौँ अब जति वर्णन गरे नि अब त्यो हुने एउटा त्यो भइसकेको छ अब हामीले भनौँ धेरै शोक गर्नुभन्दा अब यसलाई शक्तिमा बदलेर हाम्रो रविन्द्रका जुन बाटाहरू छन् त्यसलाई पछि लाउनु फलोअप गर्नु नै हाम्रो मुख्य त्यो कुरो हुनेछ।